गुड मर्निङ गाइज। आज हामी चाहिँ सद्दाकको लागि चाहिँ जाँदैछौँ पाकुबाट। लगभग 3.5 आवर्सको चाहिँ ट्राभल छ। अब कस्तो हुनेछ सद्दाकको टुर र त्यहाँ के छ अब यो भिडियोमा आउँदै छ, त्यो कारणले गर्दाखेरि चाहिँ वेट गर्नु होला है। यताको मेरो राइट साइडमा चाहिँ पुरै समुद्र छ है, देख्न सक्नुहुन्छ पुरै समुद्र हो भने यतातिर चाहिँ मेरो चाहिँ लेफ्ट साइडमा चाहिँ पहाड छ है। अहिले चाहिँ केही भएको छैन, पछि चाहिँ पुरै चाहिँ 1 महिनापछि स्नोफल भएर पुरै चाहिँ राम्रो देखिन्छ। यसरी चाहिँ म चाहिँ यतिखेर सद्दाकतिर जाँदैछु। केबल कार जो है आते वक्त ना इधर बड़ा खूबसूरत इधर का वो भिल्लाहरू जस्तो छ कि अब हामी सद्दाकमा प्रवेश हुँदैछौँ। वेलकम टु सद्दाक है। सद्दाक हामी इन्ट्री गऱ्यौँ यहाँबाट। सद्दाकमा आइपुगेको छौँ। हामी यतिखेर सद्दाकमा छौँ। यहाँको अहिलेको टेम्परेचर चाहिँ 3 डिग्री सेल्सियस छ। यो चाहिँ सद्दाक जाडो छ है। हामी त्यही यहीँ छ, हिउँ परेको छ त्यहाँनिर। ओहो यो यसमा चढ्ने त्यहाँनिर माथि चाहिँ स्नो छ। अनि यहाँ चाहिँ अब यो माथि चढेर कसले खेल्ने अब यस्तो होइन। 100 एजिएन रे बाबु यार चढेको 3 मिनट चढेको 100 एजिएन रे के। यो चाहिँ रेस्टुरेन्ट छ होइन। यहाँ चाहिँ अब यो छोटोवाला ओपन केबल कार भने उतातिर चाहिँ अब लार्ज टाइपको केबल कार पनि छ। सद्दाक आएपछि गर्नुपर्ने एक्टिभिटिजहरू र यहाँको चाहिँ म्यापहरू देखाएको छ होइन। माउन्टेनको चाहिँ हैदर अली पिक चाहिँ 3751 मिटरको हाइटमा छ, अल्टिट्युडमा छ भने अर्को चाहिँ यो चाहिँ
सादाक पिक चाहिँ 4243 मिटर हाइटमा पिकमा चाहिँ एल्टिट्युड छ भने स्टार्टिङ अल्टिट्युड भनेको 1435 मिटर चाहिँ अल्टिट्युडमा छ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ स्टार्टिङ यहाँबाट सुरु छ। यो चाहिँ सबै चाहिँ पुरै चाहिँ यो चाहिँ टुर छ है, कहाँ कहाँ के हुन्छ भनेर यो चाहिँ म्याप देखाएको छ। हामीले म्याप हेरेर यहाँ अब जान्ने कोसिस गरिरहेको छौँ। म केबल कारको लागि चाहिँ माथि जानको लागि चाहिँ टिकट काट्ने काउन्टरमा यहाँ लाइनमा बसेँ। मेट्रो गयो तपाईँहरू चाहिँ यो बाहिरको दृश्य देख्न सक्नुहुन्छ। इन्फर्मेसन चाहिँ अफिस चाहिँ त्यहाँ छ। हामीले त्यहाँबाट चाहिँ सबै चाहिँ इन्फर्मेसन लियौँ। यस्तो छ लाइनमा, मेरो अगाडि पनि लाइनमा छ। अडालको चाहिँ 3टा टिकट माग्यो। हामी अब केबल कारको लागि जान्छौँ। टिकट इस्यु गर्दैछ। टिकट र पैसा हेर्दैछु है कति लाग्यो भन्दाखेरि 60 24 पैसा पनि पाइयो, टिकट पनि पाइयो। अब टिकट काट, थ्याङ्क यू सो मच। यसरी चाहिँ टिकट काट्यो। अब हामी चाहिँ जाँदैछौँ है। पर पर्सन चाहिँ 18 मन्नत लाग्यो र हामी अब जाँदैछौँ। यसरी जाडो रहेछ। कहाँ गयो सानो अरे सानो 3 नम्बरमा जान्छौँ होइन। 3 नम्बरमा गएर त्यहाँबाट माथि हिलतिर जान्छौँ। यसरी जाडो छ यार, हात पनि चिसो भइसक्यो है। यस्तो घाम लाग्छ तै पनि जाडो छ। -10 हुन्छ अरे जाडो। -10 -15 सबै यो हिउँ पर्ने ठाउँ हो। त माथि चाहिँ सबै चाहिँ अहिले हिउँ अघि त देखेको थियो होइन, हिउँ देखेको थियो तर अहिले चाहिँ अलिकति बादल लागेको छ। हामी जाँदैछौँ त्यसको लागि। त्यो ग्लासवाला केबल कार छ। ओपनवाला होइन, ओपनवाला त यता चलेछ होइन, ग्लासवाला छ। अर्कोवाला माथि जानेवाला चाहिँ टपमा कि ठिकै उहाँ छ नि, त्यो बादल भएको ठाउँ त्यहाँ जानेवाला चाहिँ 20 मन्नतको रहेछ। तर अहिले चाहिँ त्यो चाहिँ मेन्टेनेन्समा छ अरे यार। यस्तो बोर भयो नि त। त्यो भएर हामी 18 मन्नत यो होइन। त्यो चाहिँ 20 हामी 25 तिर होइन त्यहाँ। त्यो त धेरै, यो त धेरै लामो वहाँसम्म टुप्पोसम्म जाने रे। के गर्ने, ब्याड लक मेन्टेनेन्सको बेलामा परेछ। अब जे भए पनि आएपछि जानु नै पर्छ भनेर हामी यसरी जाँदैछौँ। यस्तो दामी सिन छ है। फेरि त्यो चाहिँ रोलर कोस्टर हो उताको होइन, रोलर कोस्टर हो। यसरी केबल कारहरू धेरै चाहिँ ओपन केबल कार, थुप्रै प्रकारको केबल कारहरू रहेछ यहाँनिर। त्यहाँ बाहिरपट्टिबाट रोलर कोस्टरको त 25 छ। यहाँ हिउँ पर्दाखेरि कस्तो राम्रो टक्क छलङ्ग। बाइक चलाउने ठाउँ होला कि यो। एटिभी त होइन, एटिभी त निकाल्नु त्यो बाइक भनेको बाबा चाहिँ दुर्गे एक्सेल बाइक कि एटिभी चलाउने होला जस्तो लाग्यो। एटिभीको बाटो है यो। त्यो के बनाउँदैछ तर यहाँ के त्यो उस खेल्न हिउँ खेल्न त यहाँ पो रहेछ। यहाँ सत्ता सर्लको स्केटिङ होइन, स्नो स्केटिङ स्की। यो राम्रो गावाला भन्दा त धेरै कस्तो आनन्द आएको के को कराको हो त। फाइनली स्टेसन पनि आइपुग्न थाल्यो। अब यहाँबाट हामी चाहिँ तलको चाहिँ भ्यू हेर्छौँ। झरेरै हेर्ने हो नि त हौ, त्यसरी झरेर बस्ने हो, झरेरै हेर्ने। आउन थाल्यो है स्टेसन।
यस्तो बनाउनु पऱ्यो यहाँनिर हामी टप फ्लोरमा पनि आइपुग्यो यसरी यहाँ यस्तो छ साथीहरू यो चाहिँ केबल कारमा त्यताबाट आएको है यताबाट आएको यस्तो राम्रो चाहिँ यो चाहिँ सिन छ कि है विश्वको चाहिँ स्वर्ग नै एउटा यहाँ उछिरेर यहाँ आएको जस्तो लाग्छ है त्यो घरहरू पनि छ त्यो होटेल होला सायद यो चाहिँ यो होटेल होला उतातिर पनि बस्ने ठाउँ होटेलहरू जस्तो छ यति जाडो छ है चिसो छ अब आफ्टर 1 मन्थ चाहिँ यहाँ चाहिँ पुरा स्नोफल हुन्छ यस्तो यो चाहिँ जुन जुलाईमा आयो भने पुरै चाहिँ यहाँ चाहिँ फुलहरू फुल्ने अरे के यहाँनिर यति राम्रो ठाउँ चाहिँ एकदम चिसो छ अहिले चाहिँ लगभग यहाँ चाहिँ 0 नै छ है माथि यस्तो छ हामी चाहिँ टपमा आएको छौँ यहाँ तलतिर चाहिँ डाउन हिल चाहिँ यस्तो रहेछ हामी टिकटक पनि बनायौँ सबै यहाँ गरी यस्तो छ है यस्तो चाहिँ यो हो अहिले चाहिँ अब के अरे हिउँतिर चाहिँ पुरै चाहिँ बादलले ढाकिसकेको छ यहीँ नजिकै बादल आइसकेको छ केही देखेको छैन होइन माथि थियो घाम पनि एकदम मधुरो भइसकेको अवस्था छ कति बज्यो ए सातदाग है यो चाहिँ अजरबैजान कन्ट्रीको चाहिँ सातदाग भन्ने ठाउँ हो हामी चाहिँ त्यो केबल कारमा आएको है केबल कार थुप्रै छ टिकटक पनि बनाइयो सानुले पनि अझै टिकटक बनाउँदैछ यस्तो चाहिँ चिल पाराको ठाउँ छ है साथीहरू एकचोटि चाहिँ अवश्य नै आउनुपर्ने ठाउँ रहेछ ए अहिले पुरै चाहिँ बादलले ढाकिसक्यो यस्तो चिसो छ जाउँ धेरै जाडो भयो यहाँ यो हिलमा बस्नको लागि हात पनि पुरै चाहिँ कठाङ्ग्रिसकेछ अब हामी जान लागेको अरू त्यहाँ गएर के गर्छौँ हेर्छौँ धेरै जाडो छ यो चाहिँ इन यताबाट रहेछ अब फेरि जान आँटेको हामी यसरी चाहिँ जानै थालेको छौँ ट्राफिक आउने कर्मचारी छ है यो आउँदैछ त्यसमा हामी सिट जाडो भयो है यसरी चाहिँ गइरहेको छौँ यस्तो चाहिँ रगतै जम्ला जस्तो चिसो भइसक्यो अघि घाम होइन कस्तो चिसो होइन कहाँ यो मुस्ताङभन्दा धेरै चिसो छ यो चाहिँ माथिबाट देखिने सातदागको भ्यू हो त्यो होटेल त्यहाँबाट चाहिँ सबै चाहिँ टिकट काउन्टर सबै चिज त्यहाँबाट पाइन्छ हामी तल झर्दैछौँ एकदम अद्भुत चिसो भएको छ अब स्टेसन आउनै थाल्यो हात पनि बेसरी कामेको छ फाइनली स्टेसन पनि आइपुग्नै लाग्यो हाम्रो 3rd स्टेसन हो यो अब हामी झर्छौँ है यहाँ यो चाहिँ एकैछिन पनि नरोकिँदो रहेछ तुरुन्तै झरिहाल्नु पर्दो रहेछ कि यो चाहिँ एटिभी छ अनि स्विङ छ त्यहाँनिर होइन सबै चिज गर्न पाउने ठाउँहरू छ यताबाट जाउँ न त किन भित्र जानु त नि यो 4 नम्बरबाट चाहिँ छोरा चाहिँ रोलर कोस्टर खेल्नको लागि चाहिँ गएको छ पर पर्सन चाहिँ 25 मन्नत पर्दो रहेछ यो टिकट है रोलर कोस्टरको 25बाट सुरु छ अफ रोड राइड स्विङ अनि स्विमिङ सुटिङ
किन अन्त ड्राइभरले चलाउने कि स्कुटर ड्राइभर चलाउँछ त ग्राभिटी होला प्यारा ग्लाइडिङ 160 यस्तो छ पोस्टरको लागि गइसक्यो बाबु ऊ त्यहाँ बाबु यता हेर त ऊ त्यहाँ माथि गएपछि यता हेर है ऊ त्यहाँ छ फाइनली हामी आज दिनभरिको चाहिँ एक्टिभिटिजहरू गऱ्यौँ केबल कार चढ्यौँ रोलर कोस्टर गऱ्यौँ र अन्य एक्टिभिटिजहरू चाहिँ गरेन फोटो खिच्यौँ भिडियो बनायौँ टिकटक बनायो यसरी चाहिँ आजको चाहिँ दिन चाहिँ यसरी बित्यो चाहिँ एकदम चाहिँ हाम्रो यो सातको जर्नी चाहिँ र सातको चाहिँ आजको टुर चाहिँ यति राम्रो थियो होइन एकदम चाहिँ रमाइलो महसुस भयो ए अब ऊ त्यहाँ आई लभ यु साद्दाक भनेर लेखेछ होइन साद्दाक लेखेछ ए यो चाहिँ बाहिरको चाहिँ आउट भ्यू हो अनि यस्तो चाहिँ एकदम मौसम बदली भइसकेछ एकदम चाहिँ टोटली चेन्ज भइसकेछ यस्तो छ अब हामी जान लागेको खोइ गाडी कहाँ छ भनेर म यसो चाहिँ हेर्दैछु होइन गाडी पाएपछि हाम्रो आफ्नो गाडी आई लभ यु साद्दाक आई लभ यु आई लभ साद्दाक मौसम यस्तो छ है यहाँको मौसम वेदर एकदम टोटली बादलले भरिसक्यो तल तल आउन बाँकी छ अघि गएको ठाउँमा त पुरै बादल रहेछ सानो ये बाद में बड़ा हो जाएगा ये रिवर पानी बढ़ जाता है ठंडी में बहुत पानी होता है अभी तो कुछ नहीं है अभी पानी है लेकिन वो कम तो ऐसा पुग्यो भने किन नहोगा गाय भी बहुत दूध बहुत देती है दूध बहुत देते हैं बड़ा बड़ा इतना खालस दूध होता है इनका और दही इधर ऐसा चाहिँ यो अन्डा छ लोकल अन्डा यो ओखर यसरी राखेको छ फ्रुटहरू छ प्रशस्त है जे जे छ यस्तो छ पुछिए त एप्पल Salam alaikum. Yaxşılaşsınız. Allah kimi yok. दूध मुराद yo दूध murat da 80 kapesi 20 kape azdı Zarar yok. bir tanesini götürsün ama vermiyor belki de değil Canım öyle şey var. Onun üstüne almakla olmaz. अच्छा वाला कौन से अच्छा वाला रखेंगे कौन सा अच्छे Bu वाला da şeyden can. वो भी एक ही है वो भी नहीं वो नार है Ne diye? ये मीठा वाला है एप्पल वाला Bu ये bu ha. Good good. ओके वो ओके कैसे ओके है? हाँ यो वाला 5 मन्नतमा लिए हामीले 2 किलो ल हामी आफ्नो त्यो हो त यही बाटो हो तल के तल. यो चाहिँ सिटी जस्तो लाग्छ यो क्युबा हो क्या कुबा यो चाहिँ कुबा हो है एकदम ठुलो छ
यहाँसम्म चाहिँ ब्याङ्कक के अरे बाकुदेखि चाहिँ पब्लिक ट्रान्सपोर्टेसन पनि आउँदो रहेछ कुबासम्म त्यसपछि यहाँबाट चाहिँ यहाँ अझै माथि क्वासरसम्म आउँदैछ क्वासर यो पनि आउने ठाउँ रहेछ धेरै ठुलो अर्को घर त देखेन सबै सानो सानो घर छ यो देखेको चाहिँ पुरै स्याउको बुटहरू हो है अहिले स्याउ टिपेर भ्याइसकेको छ सबै स्याउको खेती छ है यहाँनिर